हेलो फ्रेंड्स, नमस्ते सबैजनालाई। आज म यो दुईटा आलुको एकदमै स्वादिष्ट व्यञ्जन बनाउन गइरहेको छु। र आलुलाई मैले काटेर यसरी बोइल गरेको छु। यसलाई कुकरमा सिटी चाहिँ लगाउनु हुँदैन, यसरी हल्का फुल्का कराहीमै नै बोइल गर्नुपर्छ। र आलु बोइल गरिसकेर मैले यसरी थालमा निकालेको छु। अब यसलाई म पिस्नेछु। र आलुको मैले यो मिक्स गरेर चाहिँ मतलब पिसेर चाहिँ यस्तो डो बनाएको छु आलुको है। र अब म यसलाई कर्नफ्लावर हालेर मुस्दैछु। कर्नफ्लावर र अलिकति पानी। र मैले त्यो डल्लाको चाहिँ यस्तो बनाइसकेको छु, मसिनो रोटी बेल्ने डल्ला जस्तै। र यसलाई चाहिँ म अर्को नयाँ सेप दिँदैछु। यो भयो यसरी। यस्तो भयो। अब यसलाई म बोइल गर्छु फेरि। यसरी बोइल हुन छोडिदिन्छु 10 मिनटसम्म। र आफ्टर 10 मिनट्स कस्तो भयो है हेरौँ। वा फुलेर अलिक ठुल्ठुलो भएछ। यसमा मैले त्यस्तो फुलिने कुरोहरू केही पनि हालेको छुइनँ र पनि फुलिएछ आफै। अब ग्यास निभाइदिउँ। र मैले त्यो बोइल गरेकोबाट चाहिँ यहाँ चिसो पानीमा ट्रान्सफर गरेको छु। र अब म तेल गरम गरिसकेको छु। यसमा म प्याज हाल्छु। सकेर यसमा म तिल हाल्दैछु सेतो तिल। र प्याज यतिको भइसकेपछि मैले यसमा तिखालाल र हर्दी हाल्दै मैले यसमा पिसेर राखेको थिएँ खोर्सानी, लसुन अन्त टमाटर है। यस्तो कलर आएको छ ग्रेभीको। र यसमा मैले नुन चाहिँ अघि आलु बोइल गर्दाखेरि पनि नुन हालेको थिएँ र यो टमाटरहरू पिस्दा चाहिँ नुन हालेको थिएँ। तपाईँहरूले यदि यस्तो बनाउनेर खान चाहनुहुन्छ भने चाहिँ कोरियन टाइपको बनाउँदा पनि हुन्छ। अलिकति हनी हालेर, हनी छैन भने चिनी अलिकति हाल्दा पनि हुन्छ। तर म चाहिँ कोरियन स्टाइलको मन पर्दैन, त्यो भएर चाहिँ मैले यता इन्डियन स्टाइलमै बनाएको छु। र यसमा म अब एड गर्न गइरहेको छु भिनेगर,
sorry, vinegar. Soya sauce. Soya sauce. Soya sauce. Al pasar esto al paso. A ver. भयो उम्लिँदै गरेको बेलामा नै म यो लगेर हालिदिन्छु स्लो स्लो चिप्लिने भएछ नि हात पुरो कस्तो चिप्लेको आलुको नयाँ आइटम नयाँ डिस रेडी भयो आज लन्चको लागि र यसलाई म अब 2 मिनट्स पक्न दिन्छु किनकि मेरो स्किनमा फ्यामिनेस पनि ज्यादा हुन्छ 2 मिनट्स र मैले बनाएको आलुको डिस चाहिँ रेडी भइसकेको छ र यो चाहिँ मलाई अलिकति चाहिएको थियो एकदम पिरो र एकदम टेस्टी भएको रहेछ तपाईले पनि ट्राई गर्नुहोला एकदमै मिठो हुन्छ र अब म चाहिँ खाना खान जादैछु यसँग यो मैले फर्सीको सब्जी बनाएको थिए झिङ माछा लिएर र यो प्लेन राइस छ अनि योसँग अब खाना खाने कस्तो भयो हेर्छु है त अघि मैले अलिकति टेस्ट गरेको थिएँ जस चुलामा चढाउँदाखेरि एकदमै मिठो भएको थियो टेस्टी र अब ट्राई गरौँ कस्तो भएछ दामी टेस्टी ल म खान्छु अब चाहिँ म वेट गर्न सक्दिनँ